अन्य समयमा यतिबेला चैते धानको बिउ खासै माग हुँदैन थियो तर यो वर्ष बिउ राख्ने समय अगावै बिउ बिक्री गर्ने कृषि केन्द्रहरूमा बिउको अभाव हुन थालेको छ धानको मूल्य बढेसँगै यस वर्ष झापामा चैते धान खेती गर्ने क्षेत्रफल समेत बढ्ने देखिएको छ गत वर्षदेखि चैते धानको मूल्य वृद्धि भएसँगै चैते धान खेतीका लागि यतिबेला चाहिने बिउको माग समेत दोब्बरले वृद्धि भएको छ बिउको माग बढेकाले यो वर्ष चैते धान खेती समेत बढ्ने देखिएको छ यो वर्ष सरकारले बेलैमा आवश्यक मल उपलब्ध गराएको र बजारमा मलको अभाव समेत नभएकाले किसानलाई थपटेवा पुगेको किसान बताउँछन् अघिल्ला वर्षहरूमा झापामा समेत बिउ बिक्री गर्दै आएको नमूना खेतीले यो वर्ष बाहिरबाट बिउ ल्याउनु पर्ने अवस्था आएको छैन चैते धानको बिउ राख्ने समय अगावै प्रशोधन केन्द्रमा बिउ बिक्री भइसकेको जनाइएको छ यो वर्ष अघिल्लो वर्षको तुलनामा प्रतिमन 400 बढी मूल्य 2800 रुपियाँमा धानको बिउ बिक्री भइसकेको छ भारतबाट आयात हुने धान रोकिएपछि धानको मूल्य यस वर्ष सरकारले तोकेको समर्थन मूल्यभन्दा धेरै उच्च भएको छ नेपालको सबैभन्दा धेरै धान खेती हुने झापा जिल्लामा गत वर्ष झण्डै 20,000 हेक्टर क्षेत्रफलमा चैते धान खेती भएको छ तर चैते धानको मूल्य दोब्बरले वृद्धि भएपछि बिउ माग बढेकाले यो वर्ष खेतीको क्षेत्रफल समेत वृद्धि हुने किसानको भनाइ छ